निर्वाचन आयोगले निर्वाचनमा कुनै पनि उम्मेद्वारलाई मतदान नगर्ने राइट टु रिजेक्टको व्यवस्था सहितको निर्वाचन कानुन बनाउने गरी विधेयक अगाडि बढाएको छ आयोगले तयार पारेको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा कुनै पनि उम्मेद्वारलाई मतदान नगर्न सकिने प्रावधान छ गत अठार असारमा आयोगको बैठकले विधेयक गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरिसकेको छ विधेयकको दफा दुई सय पाँच एकमा कुनै मतदाताले कुनै पनि उम्मेद्वारलाई निजको समर्थन नरहेको भनी दफा पन्चानब्बेको उपदफा चारको खण्ड घ बमोजिम मतदान गर्न चाहेमा आयोगले कुनै पनि उम्मेद्वारलाई समर्थन नरहने गरी मतदातालाई तोकिए बमोजिम मतपत्रमा मतदानको व्यवस्था गर्न सक्ने व्यवस्था छ यसमा कुनै पनि उम्मेद्वारलाई मतदान नगर्ने मतदाताले मतदान गर्ने निर्वाचन चिन्हबारे व्यवस्था छ सरकारवाला सबै पक्षसँग वृहत छलफल अन्तर्क्रिया गरेर निर्वाचन प्रणाली र व्यवस्थापनका विद्यमान अवस्था यसका चुनौती समेत विश्लेषण गरेर रा, अन्तर्राष्ट्रिय असल अभ्यास हेरेर विधेयकको मस्यौदा तयार भएको हो यसले निर्वाचन व्यवस्थापनको अधिकांश विषय समेटेको सा छ भने केही विषय राजनीतिक दल सम्बन्धी कानूनबाट पनि सम्बोधन गर्न सकिन्छ भनिएको छ अब आयोगले त्यसको पनि तयार गर्ने र मतपत्रमा मत संकेत गर्न छाप वा चिन्ह समेत समावेश गर्नुपर्ने उक्त दफामा राखिएको छ मतपत्र गणना गर्दा कुनै पनि उम्मेद्वारलाई समर्थन नरहेको मत संख्या मतदान भएको कुल सदर मतको पचास भन्दा बढी भए त्यसको निर्वाचन नै रद्द हुने व्यवस्थाको प्रस्ताव पनि मस्यौदामा छ त्यहाँ पुनः निर्वाचन कार्यक्रम गरी मतदान गराउनुपर्ने प्रस्ताव गरिएको छ आयोगले तयार पारेको नयाँ ऐनको मस्यौदामा समानुपातिक प्रणालीबाट दुई पटक निर्वाचित भइसकेपछि त्यसै प्रणालीमा फेरि उम्मेद्वार हुन नपाइने प्रावधान राखिएको छ प्रस्ताव गरे बमोजिमकै व्यवस्था पारित भएर ऐनमा आए अब कोही व्यक्ति दुई पटक भन्दा बढी समानुपातिक प्रणालीबाट निर्वाचित हुन पाउने छैन निर्वाचन व्यवस्थापनलाई स्वच्छ निष्पक्ष सहज र प्रभावकारी बनाउन संविधान सर्वोच्च अदालतबाट भएका निर्देशनात्मक आदेश अन्तर्राष्ट्रिय अभ्यास र विगतका अभ्यास तथा पृष्ठपोषण समेतका आधारमा साबिकको निर्वाचन सम्बन्धी कानूनमा परिमार्जन एक गरी आयोगले ऐनको एकीकृत मस्यौदा तयार गरेको छ गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको आयोगले अहिले मस्यौदामाथि सरकारवाला विभिन्न पक्षहरूसँग छलफल र अन्तर्क्रिया गरिरहेको आम नागरिकको आवाज निर्वाचन शासकीय प्रणालीमा सुधार गर्ने हो भने निर्वाचन व्यवस्थापन सुधार हुनुपर्छ निर्वाचन गतिलो भयो भने मात्रै निर्वाचनमा सदाचारिता कायम गर्न सकियो भने मात्रै हामीले खोजेको सुशासन प्राप्त हुन सक्छ भन्ने ध्येयका साथ यो ऐनको मस्यौदा तयार गरेर यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेस गरेका छौँ त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईँहरूसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ यो सकारात्मक हस्तक्षेपको रणनीति गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूको एउटा सकारात्मक दबाब चाहियो त्यो दबाब हामीतर्फ पनि केन्द्रित भए हुन्छ विधेयकको मस्यौदाको दफा सडसठीमा उम्मेद्वार हुन नपाउने सम्बन्धी व्यवस्था गरेको छ त्यसको उपदफा दुईमा दुई, दुई पटक समानुपातिकबाट निर्वाचित भइसकेको व्यक्ति फेरि त्यही प्रणालीबाट उम्मेद्वार हुन नपाउने व्यवस्था प्रस्ताव छ यो प्रतिनिधि सभा र प्रदेशसभा दुवैका हकमा लागू हुने भनिएको छ उक्त व्यवस्थामा प्रतिनिधि सभा वा प्रदेशसभा सदस्यमा समानुपातिक निर्वाचन प्रणालीबाट दुई पटक निर्वाचित भइसकेको व्यक्ति सोही निर्वाचन प्रणाली, प्रणाली बमोजिम हुने निर्वाचनमा उम्मेद्वार हुन सक्ने छैन मस्यौदाको यो व्यवस्था प्रस्ताव गरिए बमोजिम नै पारित भए समानुपातिक व्यवस्थाको भर्याङबाट पटक पटक सांसद हुने बाटो रोकिनेछ त्यस्तै कुनै तहमा पराजित भएको व्यक्ति सोही कार्यकालमा अर्को कुनै तहमा उम्मेद्वार बन्न नपाउने व्यवस्था पनि सोही दफामा छ उक्त दफामा संघीय संसद प्रदेशसभा वा स्थानीय तहको सदस्य पदमा उम्मेद्वार भई पराजित भएको व्यक्ति त्यसको पदको कार्यकाल पुरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नसक्ने व्यवस्था छ तर उही निर्वाचन क्षेत्र वा तहमा हुने सोही पदको उपनिर्वाचनमा र प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचनको बन्द सूचीमा नाम समावेश भई निर्वाचित हुन नसकेको व्यक्तिको हकमा भने यो व्यवस्था लागू नहुने व्यवस्था प्रस्ताव गरिएको छ नागरिकको नागरिकत्व स्वतन्त्रतालाई कदर गर्दै सम्मानित अदालत युक्त आदेशको पनि परिपालना गर्दै हामीले हरेक मतपत्रमा लास्टमा त्यही होला डिजाइन गर्दा एउटा चाहिँ म कसैलाई पनि भोट हाल्दिनँ भन्ने निश्चित चिन्ह राख्ने र त्यहाँ मतदान गर्न सक्ने गरी यो व्यवस्था गरेका छौँ यदि नोटामा म कसैलाई पनि मत हाल्दिनँ भन्ने मत जम्मा सदर मतको पचास प्रतिशतभन्दा बढी भयो भने त्यो निर्वाचन रद्द हुन्छ र त्यति बेर उम्मेदवार भएका व्यक्तिहरू पुनः उम्मेदवार हुन सक्दैन किन जनताले रिजेक्ट गरिदिइसके भन्ने खाले यो चाहिँ अलिकति अग्रगामी छलाङ नै हुन्छ कि के हो यो व्यवस्था पनि राखेका सोही दफाको उपदा छमा कुनै पनि राजनीतिक दलको सदस्य रहेको व्यक्ति त्यस्तो दलको सदस्य पद त्याग नगरी अर्को राजनीतिक दलको तर्फबाट उम्मेद्वार हुन नसक्ने व्यवस्था प्रस्ताव छ एउटा दलको सदस्य मात्र होइन पदाधिकारी समेत रहेको व्यक्ति अर्को दलको चुनाव चिन्ह लिएर निर्वाचित हुने विद्यमान विकृति रोक्न आयोगले यस्तो प्रस्ताव गरेको हो त्यस्तै मस्यौदामा निर्वाचन हुने दिनसम्म निर्धारण गरेर व्यवस्था गरिएको छ दफा सन्ताउन्नमा स्थानीय जनप्रतिनिधिदेखि राष्ट्रपतिसम्मको निर्वाचन मिति तोकेर प्रस्ताव गरिएको छ जसअनुसार राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन निजको पदावधि समाप्त हुनुभन्दा तिन दिन अघि प्रतिनिधि सभा र प्रदेशसभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिको हकमा अन्तिम निर्वाचन परिणाम घोषणा भएको चार वर्ष एघार महिनापछिको पहिलो आइतबार र राष्ट्रिय सभाका सदस्यको निर्वाचन कार्यकाल समाप्त हुने एक महिना अघिको पहिलो आइतबार अवधि सकिने व्यवस्था छ र गाउँ वा नगर कार्यपालिकाका सदस्यको निर्वाचन स्थानीय तहको निर्वाचन परिणाम घोषणा भएको पन्ध्र दिनभित्र सम्पन्न हुने गरी सम्बन्धित निर्वाचन अधिकृतले तोकेको दिन हुने प्रस्ताव विधेयकको मस्यौदामा छ निर्वाचन जनप्रतिनिधिको कार्यकाल पाँच वर्ष हुने व्यवस्था भए पनि चुनावको मिति नजिकदै जाँदा अनेक विवाद सिर्जना हुने गरेको छ यसलाई रोक्न निर्वाचनको मिति नै एकिन गर्ने प्रस्ताव आयोगले गरेको छ विधेयकको मस्यौदाको दफा छैसठीमा उम्मेद्वारको योग्यता सम्बन्धमा पनि व्यवस्था गरिएको छ खुकुलो र अस्पष्ट व्यवस्थाका कारण जोसुकै पनि निर्वाचनमा उठ्ने स्वार्थ बाँझिने तथा कतिपय निर्वाचित भइसकेपछि निलम्बित हुने प्राविधिलाई रोक्न उम्मेद्वारको अयोग्यता सम्बन्धी व्यवस्था कडा बनाइएको छ भ्रष्टाचारको मुद्दा दायर भएर अभियुक्त बनेको व्यक्ति समेत चुनावमा उम्मेद्वार बन्न नपाउने व्यवस्था पनि मस्यौदामा छ भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको वा सुरु अदालतबाट भ्रष्टाचार ठहर भई पुनरावेदनको रोहमा मुद्दा विचाराधीन रहेको वा भ्रष्टाचार ठहर भई अन्तिम फैसला भएको व्यक्ति उम्मेद्वार हुने अयोग्य हुने व्यवस्था प्रस्ताव गरिएको छ विद्यमान निर्वाचन कानूनले मुद्दा विचाराधीन रहेको अवस्थामा पनि व्यक्तिले उम्मेदवारी दिने र निर्वाचित हुने छुट दिएको छ त्यसै अनुसार गत निर्वाचनमा हत्या ठगी भ्रष्टाचार जस्ता गम्भीर कसुरमा संलग्न भएको आरोपमा अदालतमा मुद्दा दायर भएका र मुद्दाको अन्तिम किनारा नलागेका आधा दर्जन व्यक्ति प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित भएका थिए यही विकृति रोक्न आयोगले नयाँ व्यवस्था गरेको हो तर ठगी कृते अपहरण वा शरीर शरीरबन्धक व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुर यातना क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको जाति हत्या विस्फोटक पदार्थ वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा संलग्न कसुरदारका लागि भने ठहर भएको हकमा मात्र उम्मेद्वारका लागि अयोग्य हुने नरम व्यवस्था प्रस्ताव गरिएको छ प्रचलित कानुन बमोजिम कुनै कम्पनी वा संस्था सूचीमा रहेकोमा त्यस्तो सूची कायम रहँदाका बखत त्यसको सञ्चालक पदाधिकारी वा प्रमुख कार्यकारी अधिकृतको पदमा बहाल रहेको व्यक्ति पनि उम्मेद्वारका लागि अयोग्य हुने व्यवस्था मस्यौदामा छ सहकारीको सञ्चालक भएर आर्थिक हिनामिना गरेको ठहर भएको कैद वा जरिवाना नतिरेको व्यक्तिगत बेरुजु भएर नतिरेको कानुन बमोजिम कर भुक्तामी नगरेको ठेक्का सम्पन्न नगरेको लगायतका व्यक्ति पनि उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ प्रचलित कानुन बमोजिम पक्राउ पक्राउपूर्जी जारी भएकामा पक्राउ हुन नसकी फरार रहेको वा अदालतले थुनामा राख्ने गरी आदेश दिएकामा त्यस्तो आदेश कायम रही थुनामा नबसेको व्यक्ति पनि उम्मेद्वार बन्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ गत र अघिल्ला निर्वाचनमा यस्ता फरार अभियुक्त पनि निर्वाचित भएर आएका छन् प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्ष निर्वाचनतर्फ उम्मेद्वारी दिँदा दलले जति निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिने हो त्यसको कम्तीमा तेत्तिस प्रतिशत महिला उम्मेद्वार उठाउनुपर्ने व्यवस्था पनि विधेयकमा छ राजनीतिक दलले केन्द्रबाट तज बिजीमा ठाडै टिकट वितरण गर्ने प्रविधिलाई रोक्ने सम्बन्धी व्यवस्था पनि विधेयकमा प्रस्ताव छ संघीय सांसदका लागि दलको केन्द्रीय कार्यकारिणी समितिले तोकेको त्यस्तो समितिको पदाधिकारी वा सदस्य प्रदेश सांसदका लागि केन्द्रीय कार्यकारिणी समितिले तोकेको प्रदेश कार्यकारिणी समितिको पदाधिकारी वा सदस्य र स्थानीय तहका लागि केन्द्रीय कार्यकारिणी समितिले तोकेको प्रदेश वा जिल्ला कार्य समितिको पदाधिकारी वा सदस्यले उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने व्यवस्था मस्यौदामा छ यसअघि यदाकदा देखिँदै दे आएको एउटै निर्वाचन क्षेत्रमा एकभन्दा बढी उम्मेद्वारलाई टिकट दिए सबै टिकट रद्द हुने व्यवस्था पनि प्रस्ताव गरिएको छ विदेशमा रहेका मतदाताले पनि मत हाल्न पाउने अधिकारका लागि मस्यौदा व्यवस्था गरिएको छ आयोगले विदेशमा रहेका मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिलाई सम्बन्धित मुलुकमा रहेको वा सम्बन्धित मुलुकका लागि तोकिएको नेपाली कुटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउन सक्ने व्यवस्था दफा दुई सय चारमा प्रस्ताव गरेको छ तर यस्तो व्यवस्था समानुपातिकका हकमा मात्र गरिएको छ त्यसै सूचना प्रविधि अनलाइन प्रयोग गरी, गरी, गरी मतदान गर्दा वा गराउँदा मतदाताले गरेको मतदानको गोपनीयता भङ्गा हुँदैन भन्नेमा आयोग स्वस्थ भए त्यसको प्रविधि मार्फत निर्वाचनमा मतदान गराउन सकिने आयोगको प्रस्ताव छ आयोगले सम्भव भएसम्म स्वदेशी सामग्री नै प्रयोग गर्ने प्रस्ताव छ